Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सरकारले वैशाख 15 पछि लकडाउनको स्वरूप परिमार्जन गर्ने तयारी गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोनाको जोखिमलाई 3 वर्गमा विभाजन गरेर त्यसै अनुसार लकडाउनको स्वरूपमा निर्धारण गर्ने तयारी थालेको हो। यस्तै तरिकाले वैशाख 15 पछि लकडाउन जाँदैन, यसको स्वरूपमा परिवर्तन गर्ने गरी तयारी गरेका छौं। स्वास्थ्य मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीले भने अन्य मन्त्रालयले पनि आफ्नै तरिकाले तयारी गरिरहेका छन्। देशभर पहिले जस्तै लकडाउन थाल्न सक्ने अवस्था छैन। सरकारले कोरोना भाइरस संक्रमण रोक्न चैत्र 11 गतिदेखि देशव्यापी लकडाउन गरेको छ। कार्कीले बढी संक्रमण देखिएको क्षेत्र हटस्पटमा अहिलेको भन्दा कडा लकडाउन गर्ने र बाँकी क्षेत्रमा लकडाउन क्रमशः खुकुलो गर्दै लैजाने योजना रहेको बताए। जोखिम कम रहेको क्षेत्रमा निजी सवारी साधन, कल कारखाना र खेतीपाती गर्न दिने सरकारको तयारी रहेको कार्कीले बताएका छन्। सार्वजनिक यातायात चल्न नदिने तर मोटरसाइकल, कल कारखाना, व्यक्तिगत सवारी साधन चल्न दिनुपर्ने स्वास्थ्य मन्त्रालयको प्रस्ताव छ। जस अनुसार मोटरसाइकलमा 1 मात्रै र कारमा 4 मात्रै बस्न मिल्ने गरी सञ्चालन गर्न दिइनेछ। त्यसै गरी सुरक्षात्मक विधि अपनाएर केही औद्योगिक क्षेत्रमा कल कारखाना चल्न दिने तयारी छ, तर कारखानाले त्यसमा काम गर्ने मजदुरको सुरक्षाको ग्यारेन्टी गर्नुपर्नेछ। निश्चित भौतिक दूरी कायम राखेर कृषि क्षेत्रको कामकाज पनि अघि बढाउने तयारी छ। यातायात उद्योग र कृषिका लागि विभिन्न मोडालिटीहरू बनाएर सरकारलाई दिने तयारीमा अहिले मन्त्रालय लागिरहेको छ। कार्कीले भने स्वास्थ्य मन्त्रालय अन्तर्गतको इपिडियोमियोलोजी तथा सरुवा रोग विभागका प्रमुख डाक्टर वासुदेव पाण्डेले संक्रमित नेगेटिभका क्षेत्रमा अहिलेको जस्तो कडा लकडाउन आवश्यक नपर्ने बताएका छन्। हटस्पटहरूमा कडाई गर्ने र अन्यत्र खुकुलो गर्दै लैजाने गरी जानुपर्छ। पाण्डेले भने संक्रमितलाई पहिचान गर्ने र ट्रेसिङलाई बढी जोड दिनुपर्दछ। डाक्टर पाण्डेले लकडाउन खुकुलो बनाउने विषयमा निर्णय गर्दा नेपालको मात्रै होइन सीमा जोडिएको भारतको पनि संक्रमणको अवस्था विचार गरिने बताएका छन्। भारतमा हालसम्म 16,116 संक्रमित देखिएका छन् भने 519 मृत्यु भइसकेको छ। बम्बई र दिल्ली जस्तो ठूलो सहर बढी प्रभावित बनेका छन्। भारतले पनि 3 श्रेणीमा विभाजन गरेर लकडाउनलाई खुकुलो बनाउने नीति लिएको छ, जसमा ग्रामीण क्षेत्रमा रहेको उद्योगहरूलाई चल्न दिने सहितका विषयहरू सामेल रहेको बताइएको छ। अहिले अहिले तपाईँहरू ग्रुपमा बस्नु एउटा फोटो खिच्छ तपाईँको, तपाईँहरू कहाँबाट? पाङको कुन कम्पनी? पाङको महालक्ष्मी इत्या उद्योग। इत्या उद्योग, उहाँले के भन्नु त ल भन्नुहोस् त। पैसा दिएन, अब घरमा हाम्रो समस्या छ। हजुर, घरमा हाम्रो समस्या छ। अब समस्या यहाँ बसेर एक्लै खाएर त भएन, एक्लै खाएर भएन, घरको मान्छे भोकै मरेछ। अब एक्लै खाएर त यहाँ भएन, अब घरमा त जानै पर्छ। भनेपछि आज कति बजी हिँड्नुको? आज 3 हिँड्नु भयो, 3 हिँड्नु भयो। अब यहाँबाट हामी कहाँ जाने? बर्दिया, पश्चिम बर्दिया। पश्चिम बर्दिया कति दिन लाग्छ ल भनिदिनुहोस् त? 10-15 दिन लागिहाल्छ। तपाईँले बाटोमा कोही भेट्यो कि भेटेन? पुलिसहरू, सङ्घ संस्थाहरू यतै केही भेटेको छ? के भन्दै थियो? भन्दै थियो अब भाइ कहाँ जाने हो, म भने बर्दिया जाने हो, ल भाइ हिँडेर जानु। पुलिसले त्यस्तो भन्यो? त्यति त भन्दैछ पुलिसले झन्न होइन। ल तपाईँहरू भनेपछि पोखरा जाने, पोखराबाट स्याङ्जा हुँदै जाने कि मुगलिन? मुगलिङ बाटो फुटबल सिधै जाने बाटो कुन हो? तपाईँहरूलाई सिधै फुटबलको बाटो गएको भए यो करिडोरबाट 4 गाडीमा 4 घन्टामा पुगिन्छ बटवल।